आज कब्जा गर्ने होडबाजी भइरहेको छ विपक्षीमा बसेर काङ्ग्रेसले प्रश्न गर्यो सत्तामा बसेर सत्तारूढहरूले काङ्ग्रेसलाई प्रश्न गरिरहेका छन् सत्तामा बस्ने त उत्तर दिनका लागि हो कामबाट उत्तर दिने, का काम दिने उद्देश्यका लागि सत्तामा बस्ने हो तर सत्तामा बसेर काङ्ग्रेस विपक्षीमा भएको काङ्ग्रेसलाई प्रश्न गरिराखेका छन् काङ्ग्रेसको काम प्रश्न गर्ने हो हामीले प्रश्न गऱ्यौँ सत्ताको काम उत्तर दिने हो उल्टो प्रश्न गर्ने होइन उत्तर दिन सकेनन् उनीहरूले जुन ढङ्गबाट अनियमितता गरेका छन् जुन अनियमित ढङ्गबाट जोडिएका छन् त्यसको उत्तर दिने उनीहरू सकेनन् नसकेपछि बलजस्ती गर्न खोजिरहेका छन् अदालतले गरेको निर्णयमा धम्की दिन थालिएको छ मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ म अदालतभन्दा धेरै माथि हुँ म राज्य हुँ मलाई अदालतले प्रश्न गर्ने को, को, को हो त्यो न्यायाधीश कुन हो त्यो अदालत यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ यो स्वाभाविक हुन सक्दैन यो लोकतन्त्र माथिको भयङ्कर जोखिमको विषय हो त्यसैले कुनै व्यक्तिको लहरका कारणले नेपालको लोकतन्त्र समाप्त हुने बाटोतिर जान सक्दैन जान दिनु हुँदैन त्यसकारण आजको दिनमा जसले जसरी धम्काए पनि नेपाली कङ्ग्रेसले व्यथितिका विरुद्ध लड्ने स्वार्थ लिप्सालाई प्रधान विषय बनाएर होइन व्यथितिलाई अन्त्य गर्ने प्रधान विषय बनाएर लोकतन्त्रलाई सुरक्षित गर्ने प्रधान विषय बनाएर हामी अगाडि जान सक्नुपर्छ त्यसैले संसदमा नेपाली कङ्ग्रेसले जे विषयहरू उठाएको छ ती प्रश्नहरू हुन् उत्तर दिन नसक्ने सरकार उत्तरदायी सरकार हुन सक्दैन जवाबदायी सरकार हुन सक्दैन त्यसले सरकारले सत्ताले जवाबदेयिता देखाउन सकिरहेको छैन उत्तरदायित्व वहन गर्न सकिरहेको छैन थुप्रै प्रमाणहरू छन् थुप्रै प्रमाणहरू हुँदा हुँदै पनि सरकारको नेतृत्व गरेको व्यक्तिले संसदमा उभिएर निर्दोष छ भनेर ढाकछोक गर्ने कोसिस गरिराखिएको छ